नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। कानुनी राज्यमा बसेर कानुनकै धज्जी उडाउने छुट कसैलाई हुँदैन, तर नेपाल यस्तो देश हो जहाँ कानुनको धज्जी उडाउने जो कोहीलाई पनि छुट हुँदै आएको छ। यहाँका नेता सांसद मात्र होइन, प्रधानमन्त्रीलाई समेत संविधान उल्लङ्घन गर्ने छुट हुन्छ भने अरूको त कुरै छाडौँ। त्यसमाथि कानुनले नै तोकेको मापदण्डलाई उल्लङ्घन गर्दै व्यापार गर्नेहरूको हिसाब किताब राखी साध्य छैन। हो, नेपाली नागरिकले राज्यको सीमा भित्र व्यापार गर्न पाउँछन्, यसका लागि नियम कानुन बाधक छैन। तर व्यापार व्यवसाय स्थापना र सञ्चालनका लागि राज्यले मापदण्ड तोकेको हुन्छ र गर्नु पनि त सबैको दायित्व पनि त्यो पालना गर्नु हो, होइन र? तर यहाँ राज्यले तोकेको मापदण्डको कसलाई के मतलब? एउटा उखान छ नि, काग कराउँदै गर्छ पिना सुक्दै जान्छ। हो, राज्यका सरकारवाला निकायले मापदण्ड पालना गर्नु भन्दै पर्छ, तर व्यापारीले भने मापदण्ड मिचेरै आफ्नो व्यवसाय दौडाइरहन्छन्। यस्तै भएको छ बागलुङमा पनि। खास गरी सुरक्षाको दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण मानिने पेट्रोल पम्प मुख्य राजमार्ग तथा बजारदेखि टाढा राख्नुपर्ने प्रावधान रहेको छ। तर बागलुङमा भने एक व्यापारी सरकारी मापदण्डको बर्खिलाफ घरमै पेट्रोल पम्प सञ्चालन गरिरहेका छन्। पेट्रोल पम्पहरूको मापदण्डको बारेमा ख्याल नहुनु र सम्बन्धित निकायको ध्यान त्यसतर्फ नजानुले यी व्यापारीले मनमर्जी गर्ने छुट पाइरहेका छन्। उसो त सरकारले पेट्रोल पम्प सञ्चालन सम्बन्धी कडा नियम बनाएको छ। पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को परिच्छेद 3 विक्रेताको बिक्री स्थलको मापदण्ड सम्बन्धी व्यवस्था अनुसार साधारण विक्रेता पेट्रोल विक्रेता बीचको बिक्री स्थलको दूरी कम्तीमा 300 मिटरको परिधि बाहिर हुनुपर्ने व्यवस्था गरेको छ भने प्याक विक्रेताको हकमा नमुना पम्प विक्रेता, साधारण विक्रेता, पेट्रोल विक्रेता वा मट्टितेल विक्रेताको बिक्री स्थलको दूरी कम्तीमा 5 किलोमिटर परिधि बाहिर हुनुपर्ने व्यवस्था छ। तर पनि यो कानुनले बागलुङका व्यापारीलाई भने छुन सकेको छैन। यता सर्वसाधारणले भने पेट्रोल पम्प सञ्चालन हुँदा जोखिम बढेको गुनासो गरिरहेका छन्। आजको कार्यक्रममा हामी यो विषय समावेश गर्छौँ। बाढी पहिरोको अकल्पनीय विपदले प्रभावित बनेका नेपाली जसो तसो गुजाराको मेलो गरिरहेका छन् र आफूमाथि परेको पीडालाई कम गर्ने प्रयास गरिरहेका छन्। तर हरेक नागरिकको अभिभावक मानिने राज्य भने अझै पनि उनीहरूको पीडामा मलम लगाउन सकेको छैन। बेमौसमी यो कहरले नागरिकको करोडौँसम्मको क्षति गरेको छ, तर राज्यले क्षतिपूर्तिका लागि प्रबन्ध गर्न सकेको छैन। सरकार राज्यको ढुकुटीमा पैसा थुप्रिएर जनताको कल्याण वा देशको अर्थतन्त्र गतिशील हुने होइन। त्यसैले सरकारले पीडितहरूको उद्धार र पुनर्स्थापना तथा क्षतिपूर्तिमा खर्च गर्न कन्जुसी र ढिलो नगरोस् भन्दै आजको कार्यक्रममा हुम्लाका बाढी पीडितहरूको कथा पनि प्रस्तुत गर्दैछौँ, जहाँ कार्तिक महिनामा परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले करोडौँको क्षति भएको छ भने 186 परिवार विस्थापित भएको प्रहरीको प्रारम्भिक रिपोर्टले देखाएको छ। हुम्लामा 36 करोड 66 लाख 5,800 क्षति भएको अनुमानित विवरण प्राप्त भएको छ। तर स्थानीय तह र प्रहरीले गरेको अनुमानमा भने केही अन्तर फेला परेको छ। के हो त वास्तविकता अनि क्षतिपूर्तिका लागि के पहल हुँदैछ, यसबारे सरकारवालासँगको जवाबदेहिता लिने प्रयास पनि गर्नेछौँ। यसको अलावा तपाईहरूका बढीभन्दा बढी गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, फेरि नम्बर नोट गर्नुहोस्, टोल फ्री नम्बर 1660 1 12 424। एनसेल नम्बर रहेको छ 98 015 72 424। त्यसै गरी भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईको समस्या गुनासोलाई हामी कार्यक्रममा लिनेछौँ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी कार्यक्रममा गर्छौँ। कार्यक्रमको सुरुवातमा बागलुङमा पेट्रोल पम्पमाथि
पेट्रोल पम्पको सन्दर्भमा तयार गरिएको अव्यवस्थित पेट्रोल पम्पको सन्दर्भमा तयार पारेको यो रिपोर्ट राख्छौँ। स्वतन्त्र रूपमा व्यापार गर्न पाउनु सबैको अधिकार हो, तर व्यापार गर्नेले राज्यले तोकेको मापदण्ड भने पुरा गर्नै पर्छ। तर बागलुङको सदरमुकाम बागलुङ बजारमा भने व्यापार गर्ने नाममा राज्यका नियम कानुनको धज्जी उडाउने काम भएको छ। आम नागरिकको जीवधनलाई समेत जोखिममा राखेर सो क्षेत्रमा एक व्यक्तिले आफू बस्ने घरमा पेट्रोल पम्प सञ्चालन गरेका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेले पठाउनु भएको यो रिपोर्ट हेरौँ। नेपाली नागरिकले राज्यको सीमाभित्र व्यापार गर्न पाउँछ। यसका लागि नियम कानुन बाधक छैन। व्यापार व्यवसाय स्थापना र सञ्चालनका लागि राज्यले मापदण्ड तोकेको हुन्छ र त्यो पालना गर्नु सबैको दायित्व हो। तर बागलुङमा भने एक व्यापारी सरकारी मापदण्डको बर्खिलाप गर्दै घरमै पेट्रोल पम्प सञ्चालन गरिरहेका छन्। जैमिनी नगरपालिका 1 का स्थायी घर भएका व्यवसायी हरिबाबु सापकोटाले बागलुङ नगर क्षेत्रमा आफ्नै घरमा पेट्रोल पम्प सञ्चालन गरेका हुन्। पेट्रोल पम्पमा इन्धनको भण्डारण गर्नुपर्ने र यसका कारण जोखिम बढी हुने भएकाले सरकारले पेट्रोल पम्प सञ्चालन सम्बन्धी कडा नियम बनाएको छ। तर सापकोटाले रक्षा मापदण्डको समेत ख्याल नगर्दा जुनसुकै बेला ठूलो दुर्घटना हुने खतरा बढेको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले सबैलाई जोखिममा पार्ने गरी पेट्रोल पम्प सञ्चालन गर्न नहुने भन्दै यसलाई अन्तै सार्नुपर्नेमा जोड दिनुभयो। पेट्रोल पम्प तल त्यसपछि भवनमाथि राखेर त्यहाँ जुन होटल खोलेको छ त्यसबाट ठुलो क्षति दुर्घटना हुन सक्ने भएको हुनाले यही विषयमा गभर्नमेन्टका साथ त्यो हरि सापकोटा घरधनीले सोचेर तत्काल त्यो नगरेको खण्डमा अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ। आम उपभोक्ताको सुरक्षालाई नै चुनौती दिँदै पम्प सञ्चालन नभइरहँदा बजारभित्रै रहेका स्थानीय सरकार प्रहरी प्रशासन मौन रहनु आफैमा लज्जास्पद रहेको अधिवक्ता बद्रप्रसाद शर्माले बताउनुभयो। यो कानुन विपरीत भएको कुराहरू यसलाई चाहिँ तुरुन्त चाहिँ नि यसलाई नियन्त्रण गर्नुपर्छ र यसको खतरा यति भयावह छ कि त्यहाँ कुनै कारणले चाहिँ अब केही विस्फोट भयो भने त्यो सारा चाहिँ नि त्यो होटलमा भएका मान्छेहरूको धनजनदेखि लिएर दायाँ बायाँका बस्तीहरू समेतमा चाहिँ ठुलो असर पुग्छ। सापकोटाले पेट्रोल पम्प सञ्चालनमा मात्र होइन घर नै बनाउँदा समेत नगरपालिकाको नियम मिचेका छन्। उनले 6 तले घर बनाउँदा स्थानीय सरकार सञ्चालन ऐन 2074, भवन निर्माण आचार संहिता 2072 को बर्खिलाप गरेका हुन्। नगरपालिकाले पटक पटक उनलाई मापदण्ड विपरीतको संरचना हटाउन पत्राचार गरे पनि उनले अटेर गरिरहेका छन्। व्यावसायिक भवनको चाहिँ हामीले अनुमति दिएका छैनौँ। हामीले दिने भनेको आवासीय, उहाँले आवासीय अनुमतिको निम्ति पहिलो चरणको नक्सा पेश गरिसकेपछि पहिलो चरणसम्मको हामीले अनुमति दिएका छौँ आवासीय प्रयोजनको निम्ति। त्यसभन्दा उहाँ बाहिर गएर उहाँले पेट्रोल पम्प समेत त्यही घरमा रहने गरी चाहिँ जुन संरचना बनाउनु भएको छ। सापकोटाले भवन बनाउँदा नै नियम तोडिसकेका छन्। अझ त्यसमाथि उच्च जोखिमको व्यापार मनमानी ढङ्गले सञ्चालन गरिरहेका छन्। यसले जोखिम पनि बढेको छ भने नियम नमान्ने प्रवृत्तिलाई बढावा दिइरहेको छ। यसमा सम्बन्धित निकायले समयमै ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, हामीले यो बागलुङको एउटा रिपोर्ट यहाँ बीच राख्यौँ जहाँ पेट्रोल पम्प सञ्चालन गरिएको छ। पेट्रोल पम्प सञ्चालनको एउटा निश्चित मापदण्ड हुन्छ, त्यो मापदण्ड विपरीत सञ्चालन गरिएको छ र विनियमावली 2075 को परिच्छेद 3 मा विक्रेताको बिक्री स्थलको मापदण्ड सम्बन्धी व्यवस्था अनुसार साधारण विक्रेता पेट्रोल विक्रेता बीचको बिक्री स्थलको दूरी कम्तीमा 300 मिटरको परिधिमा हुनुपर्ने व्यवस्था छ। यस सम्बन्धमा हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग पेट्रोल पम्प मालिक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, जसले पेट्रोल पम्प सञ्चालन हामी उहाँसँग कुराकानी गर्न खोजेका थियौँ, तर यो नम्बरमा उहाँसँगै सम्बन्धित पेट्रोल पम्पसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
उहाँले हामीसँग कुराकानी गर्न चाहनु भएन भन्ने हामीले यहाँ जानकारी पाएका छौँ र हामीले हरिप्रसाद सापकोटा हुनुहुन्छ यो पेट्रोल पम्प सञ्चालक, उहाँसँग हामीले कुराकानी गर्न खोजेका हौँ। यो विषयलाई लिएर हामी प्रमुख जिल्लाधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र विशेष गरी मैले अघि पनि भने 75 को परिच्छेद विनियावली छ, पेट्रोलियम पदार्थ विक्रेता विनियावली 2075 को परिच्छेद 3 मा स्पष्टसँग लेखिएको छ, विक्रेताको बिक्री स्थलको मापदण्ड सम्बन्धित व्यवस्था अनुसार साधारण विक्रेता पेट्रोल विक्रेता बीचको बिक्री स्थलको दूरी कम्तीमा 300 मिटरको परिधि बाहिर हुनुपर्ने व्यवस्था गरेको छ भने प्याक विक्रेताको हकमा नमुना पम्प विक्रेता, साधारण विक्रेता, पेट्रोल विक्रेता र मट्टितेल विक्रेताको बिक्री स्थलको दूरी कम्तीमा 5 किलोमिटर बाहिर हुनुपर्ने व्यवस्था छ। तर पनि यो कानुनले बागलुङका ती व्यापारीलाई छुन सकेका छैनन्। यता सर्वसाधारण भने पेट्रोल पम्प सञ्चालन हुँदा जोखिम बढेको गुनासो गरिरहेका छन् र यही गुनासोको आधारमा हामीलाई टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेले पठाउनु भएको यो रिपोर्ट यहाँहरू बीचमा हामीले राखिसकेका छौँ। यति बेला हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ र सुरक्षा मापदण्डको हिसाबले पेट्रोल पम्प सञ्चालन का लागि केही निश्चित नियमहरू रहेका छन् र त्यो नियमको परिधिमा रहेर सञ्चालन गर्नुपर्ने हुन्छ। तर बागलुङका ती व्यापारीले भने कानुनी मापदण्डलाई धज्जी उडाउँदै उनले आफ्नै घरमा त्यो पनि जोखिम मोलेर एउटा आफ्नो घर ठुलो भवनको नजिकै उनले पेट्रोल पम्प सञ्चालन गरेका छन् र उनसँग हामी सम्बन्धित व्यक्तिहरूसँग अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ र हामीले प्रमुख जिल्लाधिकारी शिवकुमार कार्कीसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँसँग सम्भव भइरहेको छैन। हामी यस विषयलाई थप जोड्ने प्रयासमा छौँ। कानुनी राज्यमा बसेर कानुनलाई नै धज्जी उडाउने छुट कसैलाई हुँदैन। कानुनी मापदण्डमा बसेर व्यापार व्यवसाय गर्नका लागि छुट दिएको छ र त्यो त्यसभित्र रहेर व्यापार व्यवसाय गर्ने हो। तर पेट्रोल पम्पको सम्बन्धमा कुराकानी गर्ने हो भने यो अलिक बढी रिक्स नै बढी हुने भएका कारणले गर्दा यो सम्बन्धमा भने अलिक कडाइका साथ पालना गर्नुपर्ने अवस्था हुन्छ। तर बागलुङका एक व्यापारीले जुन तरिकाले उनले बस्तीको बीचमा त्यो पनि आफ्नै घरमा जसरी उनले पेट्रोल पम्प सञ्चालन गरेका छन्, यसले भोलि त्यहाँ अकल्पनीय क्षति हुन सक्ने अवस्थातर्फ पनि देखाएको छ र हामीले यसको अर्थ स्वतन्त्र रूपमा व्यापार व्यवसाय गर्न पाउनु हुँदैन भन्ने हाम्रो आशय होइन। तर व्यापार गर्नेले राज्यले तोकेको मापदण्ड भने पालना गर्नैपर्छ र त्यो मापदण्ड पुरा गरेर मात्र व्यापार व्यवसाय गर्नुपर्छ भन्ने हाम्रो आशय हो। र बागलुङ बजार सदरमुकाम बागलुङ बजारमा जुन हामीले केही समय अगाडि मात्रै एउटा रिपोर्ट यहाँहरू बीचमा राख्यौँ जसले त्यस क्षेत्रमा कति असुरक्षित छ, असुरक्षित देखाएको छ भन्ने कुरा पनि अर्थ रहन्छ। यसमा सम्बन्धित निकायको मौनताले पनि धेरै किसिमको आशंकाहरू उब्जाएका छन्। यस सम्बन्धमा हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ र यो बागलुङको पेट्रोल पम्प रहेको छ त्यसमाथि अझ होटल सञ्चालन गरिएको छ। त्यहाँ नजिकै होटल छ, त्यही होटलसँगैको अगाडिपट्टि भवन जुन छ त्यसकै अगाडिपट्टि पेट्रोल पम्प सञ्चालन गरिएको छ। त्यस कारणले गर्दा त्यो क्षेत्र असुरक्षित भएको छ। हामीले प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले आफू कुरा गर्न चाहनु भएन र सूचना अधिकारीसँग कुराकानी गर्नका लागि भन्नुभएको थियो। तर सूचना अधिकारीले पनि फोन उठाउनु भएन, उहाँले फोन काटिदिइरहनु भएको भनेर मैले यहाँ जानकारी प्राप्त गरेको छु र हामी प्रमुख जिल्लाधिकारीसँग यसको प्रश्नको जवाब खोज्ने प्रयासमा थियौँ तर उहाँले कुराकानी गर्न मान्नु भएन। हामी यसलाई केही समयपछि फेरि हामी फलोअप गर्ने प्रयास गर्नेछौँ किनभने यो एउटा जटिल विषय हो। मध्य बजारमा त्यो पनि ठुलो भवनको नजिकै आफ्नै घरमा पेट्रोल पम्पका मापदण्ड विपरीत सञ्चालन गरिएको छ। त्यसमा स्थानीयहरूले विरोध गरिरहेका छन् तर प्रमुख जिल्ला अधिकारी लगायत सम्बन्धित निकायले भने कुनै चासो दिएको छैन। यस सम्बन्धमा हामीले कुराकानी गर्नका लागि प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीसँग कुराकानी गर्ने प्रयास गरेका हौँ। त्यो यति बेला सम्भव हुन सकेन।
हामीले केही दिन यता विशेष गरी बाढी पहिरोले पुर्याएको क्षतिका सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ र देशका विभिन्न स्थानमा बाढी पहिरोले पुर्याएको क्षति र त्यसपछि स्थानीयहरूले गरेको अपेक्षा राहतका कार्यक्रमहरूका सन्दर्भमा पनि कार्यक्रममा उठान गरिरहेका छौँ। आज हामीले यस्तै विषय कार्यक्रममा समेटेका छौँ हुम्लाको सन्दर्भमा। यति बेला भने हामी यो विषयलाई नै अगाडि राख्छौँ, त्यसपछि हामी अन्य विषयलाई हामी फेरि यो अगाडिको विषय बागलुङको पेट्रोल पम्प माथि होटल सञ्चालन भइरहेको विषयलाई हामी जोड्नेछौँ। यति बेला भने बेमौसमी वर्षाले करोडौँको क्षति पुर्याएको एउटा रिपोर्ट यहाँहरू बीच हामी राख्छौँ। हुम्लामा कार्तिक महिनामा परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले करोडौँको क्षति भएको छ भने 186 परिवार विस्थापित भएको प्रारम्भिक विवरण आएको प्रहरीले जानकारी दिएको छ। जिल्लामा सङ्कलन गरिएको क्षतिको विवरण अनुसार असोज 31 गते यता परेको वर्षाका कारण आएको बाढी र पहिरोले हुम्लामा 36,66,05,500 क्षति भएको प्रारम्भिक अनुमानित विवरण प्राप्त भएको छ। तर स्थानीय तह र प्रहरीले गरेको अनुमान भने अन्तर रहेको छ। हुम्लाबाट टिभी जर्नलिस्ट जनकबहादुर साईले पठाउनु भएको यो रिपोर्ट हेरौँ। असोज 31 गते यता परेको बेमौसमी वर्षाका कारण सडक, घर, खेतबारी, अन्नबाली, पुल पुलेसा, बाटोघाटो, मठ मन्दिर र पशुवस्तुमा भएको कुल भौतिक क्षतिको प्रारम्भिक अनुमान आएको बताइए पनि प्रहरी र स्थानीय तहले सङ्कलन गरेको विवरणमा फरक परेको छ। प्रहरीमा आएको विवरण अनुसार हुम्लाका 7वटा गाउँपालिकामा जम्मा 7,70,48,50 रुपियाँ बराबरको क्षति भएको विवरण बाहिर ल्याएको छ भने जिल्लाका 6वटा गाउँपालिका बाहेक खारफुनाथ गाउँपालिकाले 5वटै वडामा बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले गरेको क्षतिको विवरण सङ्कलन गर्दा अन्दाजी 30 करोड बराबरको क्षति भएको खारफुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावलले बताए। अब प्रहरीहरू के भने आफू कहाँ निवेदन आइसकेपछि त्यही निवेदनको आधारमा मात्र उनीहरूले त्यो मुजुल्क उठाउँछन्। त्यो भएर हो। अब यहाँ त कुरा के हो भने चाहिँ अब प्रत्येक थालीको 230 परिवार छन्, उनीहरूले प्रत्येकले निवेदन त दिएको छैन नि। त्यो भएर त्यो फरक पर्न गएको हो। म त्यहाँ हाम्रो भएको एउटा 2वटा चौकी छन्, त्यहाँ चौकीका साथीहरूलाई पनि म अनुरोध गर्छु र यहाँको जिल्ला प्रहरी कार्यालयलाई पनि म भन्छु र यसलाई फेरि पुनः रिपिट गरेर त्यो त्यहाँको मुजुल्का उठाइनुपर्छ। र खास मैले सञ्चारकर्मी लिएर मैले मेरो गाउँपालिकाका विषयगत शाखा प्रमुख लिएर प्रमुख प्रशासकीय लिएर मैले एउटा टोली लिएर मैले पुरा त्यो त्यहाँको वस्तुस्थिति मैले पुरा अध्ययन गरेर आएको छु। जुन मेरो डाटा छ त्यो अनुसारको म त्यो डाटा मैले विभिन्न यो जिल्ला प्रशासनदेखि लिएर सरकारवाला निकाय मैले पेश गरिसकेको अवस्था छ र म अहिले यो बारेमा यो डिएसपी सरसँग म छलफल गरेर यसलाई पुनः त्यहाँ प्रहरी खटाउने काम गर्छु। त्यसरी फरक पर्न गएको अवस्था हो। अब यही वर्षले यति क्षति गर्यो हाम्रो ज्यासुकी नोक्सान गरेले। अब नोक्सान गरे अब सरकारले हेर्नु। अब यो वडादेखि पालिकादेखि जिल्ला प्रदेश केन्द्रसम्मले सबले हामी यो थाली बासिन्दालाई जसरी पनि हाम्रो बस्ती एक ठाउँमा उ नगरेछौँ भने नै केही गरे पनि हाम्रो यो बस्ती जान लागेको सारो जग्गा जिमेन धान कोदिया गुँ बाली ज्यासुकी ल उही त धान गुँ त आधीले हुँदैन। अब धान मकै कोदिया केही पनि नराखिकन जनताको केही पनि खाने केही पनि चारो पनि रहेको छैन, सब बगाडे लैगयो। अब यस्तै हो, जनता रोइरहेछन्, कराइरहेछन्। अब जानु कहाँ हामीले। यो 31 गतेबाट आएको यो रातिबाट आएको वर्षाले हाम्रो यो खामनाङ गाउँपालिका वडा 2 यो थालीको बस्ती पुरै जग्गा जमिन यो वन यो बाटो पुरै बगेर कहीँ हामी किन यो बास बेच्नलाई पनि एक आँखापाखा गएर बसिरहेछन् पुरै गाउँवासीहरू। त्यो बस्ने अहिलेसम्म पनि म गाउँमा जोखिम छ अहिलेसम्म पनि। अब जग्गा जमिनको त अब लेखाइ नै हजुर। अब पुरै जग्गा अब कसको भन्ने थाहा नै नाफी ल्याएर नक्सा छुट्याउनु पर्ने भयो। जग्गा पछि त्यो जग्गा मर्मत गर्दाखेरि
नाफी नल्याइकन हुँदैन। एकाको जग्गा एकामा एकाको जग्गा एकामा मिसिएर पुरै जग्गा भत्काइदिएको छ। अब जग्गा मर्मत गर्नलाई पनि 7 वर्ष लाग्ने अवस्था छ। अब क्षतिपूर्तिको त अब के कुरा गरौँ हजुर। अब बाली नाली पनि सब बगाइलियो, खानाको लागि पनि हाम्रो गाउँवासी अब जो भोकै भइने अवस्था भइसक्यो। बेमौसमी वर्षाले जिल्लाभरि 179 घर भत्केको, 407 परिवार उच्च जोखिममा, 45 परिवार जोखिममा र 186 परिवार सुरक्षित स्थानमा सार्नुपर्ने र जिल्लाभरि नै ठाउँ ठाउँमा सडक भत्किँदा र पुल बगाउँदा आवत जावतमा समस्या भएको छ भने खेतबारी बगाउँदा अन्दाजी 3407 क्विन्टल अन्नबाली नष्ट भएको प्रारम्भिक अध्ययनले देखाएको छ। वर्षाले जिल्लाभरि नै क्षति पुर्याएको भए पनि अहिलेसम्म खारफुनाथ गाउँपालिका बाहेक अन्य कुनै गाउँपालिकाले आफ्नो पालिकामा के कति क्षति भएको छ यसको एकिन क्षति विवरण सङ्कलन गर्न सकेको छैन। खारफुनाथ गाउँपालिकाले भने गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावलको नेतृत्वमा आफ्नो गाउँपालिका क्षेत्रभित्र बाढी पहिरोबाट भएको क्षतिको एकिन विवरण सङ्कलन गरिसकेको छ। बेमौसमी वर्षाका कारण खारफुनाथ गाउँपालिकामा 6 जनाको ज्यान गएको छ, 7वटा गाईवस्तु मरेको, 23 घर भत्केको, 279 परिवार उच्च जोखिममा, 41 परिवार जोखिममा र 186 परिवार सुरक्षित स्थानमा सार्नुपर्ने र पालिकाभरि ठाउँ ठाउँमा सडक भत्किँदा र पुल बगाउँदा आवत जावतमा समस्या भएको छ। खेतबारी बगाउँदा अन्दाजी 3316 क्विन्टल अन्नबाली नष्ट भएकोले सबैलाई उचित राहतको व्यवस्था तिनै तहका सरकारले गर्नुपर्ने स्थानीयको भनाइ छ। अब कसरी बिदो भयो थाहै पुरै खजाना त ज्याकै त उहाँ पुरै खेतीपाती त आउँदै हजुर। अब त्यस्तो हुँदाखेरि नबसी त नहुने त त्यो लगाउनै पर्यो। मटर पुल फालेर कोही त्यो उकेर खाने छैन, अरू के खाने? कोही अब सबै बेरोजगारी, कसैलाई जागिरी छैन। किसानै हौँ हामी, किसानका कामहरू त्यही भयो। किसानले भनेपछि हामीलाई साथ दिएन। यस्तो गर्दाखेरि हामीले चैतदेखि बिहानदेखि बेलुकासम्म कार्तिकसम्म यति गर्दाखेरि पनि आज सबै वर्षाले लगिदियो। वर्षाले लगिसकेपछि हामीले के खाने र के ल्याउने भनेर अब पालिका सरकारसँग बोल्नै पर्यो। हजुर जिल्ला सरकार, अब त्यो माथि प्रदेश सरकार, अब ती गरेर माथि सँगसँगै पिरियाएर हाम्रो कसरी हुन्छ यो सराई बस्ती सराईको लागि यी शब्द तपाईँले माथि समुद्री ठाउँमा पुगाइदिनु होला। पालिका अध्यक्ष, कार्यकारिणी सबैले यो हाम्रो थालीको लागि व्यवस्था गर्नुहुनेछ भन्ने मेरो आग्रह हो। यो हाम्रो बस्ती अब उड्न लागिसक्यो। हामी यहाँ फेरि वर्षा भएपछि त यहाँको बस्तीको केही बसोबासको यहाँ व्यवस्था हुने नै। त्यसैले हाम्रा पत्रकार मित्रहरू, अब हाम्रा पालिकाका प्रमुख कार्यकारिणीले हाम्रो थालीको लागि बसोबास घाँसबासको व्यवस्था गरिदिनु हुनेछ भन्ने मेरो अनुरोध। खारफुनाथमा विशेष गरी 2 नम्बर ओडाका 250 परिवार र 4 नम्बर ओडाका 22 अति जोखिममा रहेका छन्, जसमा 2 नम्बरका 164 र 4 नम्बरका 22 परिवार गरी 186 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने अवस्था छ। कार्यक्रम कल 24 मा हामीले केही समय यता पछिल्लो यो बाढी पहिरोको कारणले गर्दा भएको क्षति र यसले पारेको स्थानीयहरूले हामीसँग धेरै अपेक्षा गरेर सम्पर्क गरिरहनु भएको छ। राहतका कार्यक्रमहरू के हुन्छन्, कसरी अगाडि बढ्छ, 3 तहको सरकार छ, उहाँहरूबाट हामी कसरी सुरक्षित प्रत्याभूति गर्न सक्छौँ भन्ने अपेक्षा राखेर हामीलाई कल गर्दै गर्दा हामीले विशेष गरी यो कार्यक्रमलाई के हदसम्म यसलाई उठान गर्दै आएका छौँ। यति बेला हामी खारफुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावल हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी खारफुनाथको अवस्थाको बारेमा कुराकानी गर्छौँ। अध्यक्षज्यू, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। विशेष गरी हामीले यस गाउँपालिकाको अहिले पछिल्लो तथ्याङ्क, त्यहाँ प्रभावितहरूको अवस्थाको बारेमा एउटा रिपोर्ट पनि यहाँ राखिसकेका छौँ। यहाँले एकचोटि जानकारी गराइदिनुहोस् न, स्थानीय तहले अहिले गरेको प्रारम्भिक रिपोर्ट अनुसार यहाँहरूको कति व्यक्तिहरूको घरबार विहीन भयो, कतिलाई राहतको आवश्यकता छ, कतिलाई बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था रहेछ, के छ अहिलेको अवस्था त्यहाँको? मुख्य त यो अहिलेको हाम्रो जुन अहिले पछिल्लो पटिको यो बाढी आयो, यो वर्षा आयो, यो वर्षाले हुम्ला जिल्लाको 7वटा गाउँपालिका मध्ये
सबैभन्दा धेरै प्रभावित हाम्रो खारबुङा गाउँपालिकालाई पारेको छ र खारबुङा गाउँपालिकाको 1 नम्बर वडामा एउटा त्यो पशु मात्रै उ भएको छ र अनि त्यहाँ बाटाघाटा र केही आंशिक अलिकता बाली नाली पनि क्षति गरेको छ भने वडा नम्बर 2 थाली गाउँमा हाम्रो ठुलै त्यस्तो यो वर्षाले गर्दाखेरि त्यहाँको 164 परिवारको त हामीले बस्ती सार्नुपर्ने छ भने 250 घर परिवार त्यहाँ प्रभावित भएका छन् र त्यहाँको बाली 250 परिवारकै बाली नाली सबै नष्ट बनाएको छ र त्यहाँको फेरि अर्को कुरा त्यहाँ के भएको छ भने अहिलेको त्यहाँ जग्गा जमिन अब आफ्नो हो भने छुट्याउने अवस्था पनि त्यहाँ छैन र त्यस्तै वडा नम्बर 3 मा पनि त्यही अवस्था छ त्यहाँको बाली नाली पनि त्यस्तै भएको छ अनि त्यसपछि वडा नम्बर 4 मा पनि 22 वटा घर त्यहाँ पूर्ण रूपमा हामीले अकठौरा सार्नुपर्ने छ भने त्यस्तै 18 वटा घरहरूलाई सामान्य भनौँ न अब त्यो क्षति भएको छ तिनलाई हामीले सार्नु नपर्ने अवस्था होला र अब 5 नम्बर वडामा त हाम्रो 6 वटा घर एकै परिवारका 6 वटा को ज्यानै गएको अवस्था हो यो कुरा हिजो अगाडि पनि तपाईहरुले यो विभिन्न न्युजबाट सुनिसक्नु भएको होला त्यसो भएको हुनाले अरु बाटाघाटा भन्ने कुरा त अब यहाँ धेरै क्षति भएको छ अहिले मेरो खारबुङा गाउँपालिकामा म आफै स्वयं र मेरो प्रमुख प्रशासनिक अधिकृत लगायत विषयका शाखाका त्यो शाखा प्रमुख र त्यहाँको हामीले हाम्रो प्राविधिक समेत लिएर र एउटा हाम्रो यो तपाईहरुकै एउटा यहाँ हुम्ला जिल्लाको प्रतिनिधि त्यो पत्रकार प्रतिनिधि पनि मैले त्यससँगै लिएर मेरो पाँचै वडामा घुम्दाखेरि समथिङ अन्दाजी अहिले हामीले यकिन त भन्न सकिँदैन त्यसमा बढ्न सक्छ केही घट्न सक्छ अन्दाजी हामी 30 करोड भन्दा पनि अलिकता बढी नै हुनुपर्छ कम होइन त्यति बराबरको मेरो गाउँपालिकामा क्षति भएको अवस्था छ अब यहाँहरूले अहिले यो यहाँहरूको भयो तर प्रहरीले गरेको रिपोर्ट अनुसार निकालेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ कसरी फरक भयो यहाँहरूको र प्रहरीहरूको बिचको यो बारेमा के हो भने प्रहरीको त अहिले पनि मुचुल्का आउने काम जारी छ यहाँ मुख्य कुरा के हो भने प्रहरीले त्यहाँ मुचुल्का बनाउने मुख्य कुरा के हो भने चौकीमा त्यो पीडित व्यक्ति छन् जुन त्यो अब पीडित व्यक्ति त्यो पीडित व्यक्तिले निवेदन दिइसकेपछि मात्रै चौकी त्यहाँ पुग्ने भए हुनाले त्यसरी अब त्यो मुचुल्का गर्न उनीहरूले छुटाएका होलान् त्यसरी फरक पर्न गएको हो र अहिले निवेदन दिएर भटाभट उनीहरूको अहिले मुचुल्का तिमी प्रहरी आफ्नो त्यो वडामा लिएर मुचुल्का गर्ने काम भइरहेको अवस्था छ र अब केही दिनमा प्रहरीको रिपोर्ट हाम्रो पनि मिल्छ अब यो स्थानीय तहमा परेको असर यहाँको पालिकाभित्र जुन किसिमको अवस्था भयो विशेष गरी वडा नम्बर 2 र 4 अलिक बढी प्रभावित पनि देखिएको छ अब अपेक्षा पनि यहाँहरूसँगै अलिक बढी हुन्छ किनभने यहाँहरूलाई सजिलैसँग आम जनताको पहुँचमा पनि हुनुहुन्छ यहाँहरू र अपेक्षा गर्छन् त्यो अपेक्षाकृत ढङ्गले गाउँपालिकाले कति गर्न सक्यो प्रदेश सरकारले कति गर्नुपर्ने छ या सङ्घीय सरकारले गर्नुपर्ने अवस्था कतिको छ बस्ती स्थानान्तरणका कुराहरू होलान् यी समग्र अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ र यहाँको प्रयास के छ मैले गर्नुपर्ने प्रयास मैले प्रत्येकलाई सङ्घमा र अब जिल्ला प्रशासनमा मैले जुन ठाउँमा गर्ने काम मैले आफूबाट गर्ने काम भइरहेको अवस्था छ मुख्य कुरा के हो भने एउटा एकमात्र गाई नपुगेको जिल्ला हाम्रो हुम्ला हो यहाँ हुम्लामा राजस्व भन्ने चिज आन्तरिक हाम्रो त्यो राजस्व भन्ने एउटा फिटी पनि उठ्दैन हजुर यहाँ एउटा मालपोत पनि नउठिरहेको अवस्थामा हामीले आन्तरिक स्रोत छैन हामी जहिले पनि परनिर्भर सङ्घ प्रदेशको भरमा छौँ र हामीसँग भएको स्रोत साधनले अहिले आएको त्यो जुन त्यहाँ भएको क्षति छ त्यो बेहोर्न सक्ने अवस्था नभए हुनाले हामीले गुहार्नुपर्ने मैले प्रदेश सङ्घलाई मैले गुहारेको छु र केही यो घाउमा मलम लाउने कुरामा हामीसँग के कति छ त्यो कतिले दिन सकिन्छ अलिकता थोरैमा त हामी गाउँपालिकाबाट गर्छौँ पनि तर त्यहाँका जनताहरूलाई घाउमा मलम लाउने र होइन त्यहाँको त्यो उनीहरू जनतालाई होइन भोलि बिहान बस्ती सार्नेदेखि लिएर अब त्यो जुन पशुवस्तु ऊ भएका छन् तिनीहरूको लागि तिनीहरूको केही सेवा पुगाउनको लागि त हामीले परनिर्भर छौँ त्यस कारण मैले सङ्घ र प्रदेशलाई मैले पत्रचार गरिसकेको पनि छु र टेलिफोनबाट पनि मैले सबैलाई त्यहाँ कुरा गरिसकेको छु र उहाँहरूबाट पनि केही आश्वासन आएका छन् र अब हुन्छ होला भन्ने आशामा छु अहिले विशेष गरी प्रदेश सरकारबाट चाहिँ यहाँहरूले के कस्तो जानकारी पाउनु भएको छ के छ उहाँहरूले दिने सहयोगको कुराहरू कसरी अगाडि बढेको छ अब प्रदेशमा त अरू कुरा त केही पनि भएको छैन अब हाम्रै यही प्रदेशको
यो अहिले यो यही क्षेत्रको माननीय जीवनबहादुर शाही पूर्व मन्त्री हुनुहुन्छ। उहाँ अहिले कर्णाली प्रदेशको प्रमुख प्रतिपक्ष दलको नेता, पहिला त प्रमुख प्रतिपक्ष हुनुहुन्छ, अहिले प्रतिपक्ष दलको नेता हुनुहुन्छ। उहाँले अस्ति जुन यो मन्त्री परिषदको मिटिङमा मैले गाउँपालिकाबाट लेखेको चिठी त्यहाँ पेश गरेर जुन अहिले हामीले विस्थापित भएका ती घर परिवारलाई जुन स्थापित गर्नको लागि केही बजेट छुट्याइया छ भन्ने कुरा भएको छ हजुर। अब त्यही खास लिखित त आएको छैन, तर मौखिक त्यो जानकारी निर्णय भयो भन्ने सुनिया हुनाले त्यसैमा आशामा छु। अब बेमौसमी वर्षाले जुन किसिमको क्षति पुर्यायो, घरबार विहीन बनायो, यो एउटा पाटो छँदैछ। यो सँगसँगै अब जाडो महिना पनि दिनानुदिन बढ्दैछ। यसले त झन् कठाङ्ग्रिने अवस्था पनि बनायो। जो पीडितहरू छन् उनीहरूका लागि चाहिँ तत्कालका लागि चाहिँ यहाँहरूले गाउँपालिकाको तर्फबाट केही गर्नुभएको छ उहाँहरूलाई बस्नका लागि? हामी गर्छौँ हजुर, गाउँपालिकाको तर्फबाट हामीसँग के कति छ। हामी अस्ति मिटिङ गाउँपालिकाको मिटिङमा हामीले होइन त्यहाँ हामीसँग भएको स्वर सालले उनीहरूलाई केही भए पनि केही होइन त्यो मलमपट्टि गर्नुपर्छ भन्ने कुरामा पनि हामी निर्णय गरेका छौँ। र हामी अब जिल्ला यो दैपोरको मिटिङ पनि त्यहाँ आजभोलि बस्दैछ। त्यहाँ पनि हामी कुरा राखेर उहाँहरूलाई चाहिने केही पाल सामग्रीहरू केही खानापिना हामी राहत व्यवस्थाको लागि हामी अगाडि बढ्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई यो कुराकानीको लागि। हामीसँग हुनुहुन्थ्यो खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावल हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यस पछाडि हामी विशेष गरी खार्पुनाथ गाउँपालिका एउटा प्रभावित गाउँपालिका थियो, जसको वडा नम्बर 2 र 4 मा ठुलो सङ्ख्यामा पहिरो पीडितहरू, त्यसै गरी यो बेमौसमी वर्षाका कारण जुन किसिमको क्षति भयो यस वडामै यी दुईवटा वडा 2 र 4 नम्बर वडामा बढी भएको थियो। र अहिले खार्पुनाथ गाउँपालिकाले आफ्नो तर्फबाट गर्नुपर्ने लगत सङ्कलन लगायतका तत्कालका लागि राहतका कार्यक्रमहरू गरिसकेको भनेर उहाँले हाम्रा गाउँपालिकाको अध्यक्षज्यूले बताउँदै हुनुहुन्थ्यो। हामी यससँग सम्बन्धित भएर प्रमुख जिल्लाधिकारीज्यूसँग पनि हामी जोडिने प्रयासमा छौँ। विशेष गरी समग्र हुम्लाको अवस्थाको बारेमा रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्य हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। विशेष गरी यो बेमौसमी वर्षाका कारण कर्णाली प्रदेशमा पनि ठुलो क्षति गराएको छ र त्यसमा पनि हुम्लाको सन्दर्भमा हेर्ने हो भने यहाँ पनि क्षति पुर्याएको छ र हामीलाई त्यहाँबाट स्थानीयहरूले फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ र आफूलाई राहतका कुराहरू गर्नुहुन्छ। हामीलाई टिभी जर्नलिस्टले पठाउनु भएको एउटा रिपोर्ट पनि हामीले केही समय अगाडि यहाँबाट प्रसारण गऱ्यौँ। ठ्याक्कै अहिलेको अवस्था के हो, कति प्रभावित भएका हुन्, उनीहरूका लागि राहत पुनर्स्थापनाका कार्यक्रमहरू कसरी अगाडि बढेका छन्, स्थानीय तहसँगको यहाँहरूको समन्वय कसरी भएको छ, जानकारी गराइदिनुहोस् न। हजुर, अब यो विशेष गरेर अस्तिको भदौको असोजको 31 गतेदेखि 4 गतेसम्म हाम्रो जिल्लामा अविरल रूपमा वर्षा भयो। यो चाहिँ सम्भवतः हुम्लामा यो समयमा यो वर्षाको नयाँ ट्रेन्ड हो। मुख्य गरेर असारको 1 हप्ता वर्षा हुँदाका भन्दा पनि अलिकति क्षति चाहिँ यो समयमा बढी भएको छ हुम्लामा। अहिलेको यहाँको अवस्था चाहिँ 6 जनाको चाहिँ मृत्यु भएको छ। प्रारम्भिक रूपमा अहिले प्रहरी मार्फत विवरणहरू सङ्कलन गर्दाखेरि 170 वटा घरहरू पूर्ण रूपमा क्षति भएका र 125 वटा घरहरू आंशिक रूपमा क्षति भएका र लगभग 200 भन्दा बढी चाहिँ घरहरूलाई चाहिँ जोखिम रूपमा छन् र तिनलाई बस्ती स्थानान्तरण गर्नुपर्ने प्रारम्भिक अनुमान भएको अवस्था छ र अरू करिब 100 वटा घर जति जोखिमपूर्ण अवस्थामा छन् भन्ने हाम्रो अहिलेको चाहिँ विवरण प्राप्त भएको अवस्था छ। केही गोठहरू पनि बिग्रेका छन्, कसैका घरका शौचालयहरू बिग्रेका छन्, 5-7 वटा अहिले विद्यालयहरूको पनि बिग्रेको अवस्था छ र विशेष गरेर अहिले चाहिँ यो अन्नबालीको मौसम थियो। अन्नबाली उठाउनु पर्ने अवस्थामा त्यसको पनि क्षति भएको अवस्था छ। अहिले प्रारम्भिक रूपमा प्रहरीबाट र कतिपय पालिकाहरू तर्फबाट कलेक्सन गरेको विवरणमा
यो घरहरूको क्षति र अन्नबालीको क्षति गर्दा लगभग 7.5 करोड जतिको चाहिँ क्षति भएको हामीसँग प्रारम्भिक आँकडा प्राप्त भइसकेको अवस्था छ। अब हामीले अघि खारपुनाथ गाउँपालिकाका अध्यक्षज्यूसँग पनि कुराकानी गरेका थियौँ। उहाँले कुराकानीको सन्दर्भमा एउटा विषय उठान गर्नुभएको थियो। अब हामीसँग आन्तरिक स्रोत पनि हामीसँग छैन, हामीसँग त्यस्तो राजस्व सङ्कलन पनि धेरै ठुलो हुँदैन, त्यस कारणले हामी ठुलो खर्च गर्न सक्ने अवस्थामा छैनौँ। अब यहाँहरू विशेष गरी सङ्घको तर्फबाट अहिले पनि जिल्ला हेरेर समग्र स्थानीय पालिकाहरूलाई यहाँले हेरिरहनु भएको हुन्छ, त्यो हिसाबले मैले यहाँसँग यो प्रश्न गरेको हुँ। अहिले सङ्घको तर्फबाट या प्रदेशको तर्फबाट भएका पहलहरू कस्तो छन्? त्यस क्षेत्रका नागरिक लक्षित राहत पुनर्स्थापनाका कार्यक्रम चाहिँ के तयारी भइरहेको छ? पालिका प्रमुखले उठाएका विषयहरू जेन्युन हुन्, किनभने हुम्ला जिल्लामा 7 वटा पालिका छन्। यी सबै पालिकाहरू वास्तवमा आन्तरिक स्रोत चाहिँ साधन यहाँ जुटाउन सक्ने खालको क्षेत्र होइन यो। त्यसले गर्दा सङ्घीय सरकार र प्रदेश सरकारमै निर्भर गर्नुपर्ने हुन्छ जनताले राहत पाउनको लागि। सङ्घीय सरकारको तर्फबाट पूर्ण पहिल्यै रूपमा बनिसकेका कानुनहरू अनुसार कोही घर परिवारमा मृतक भयो भने प्रति मृतक 1 लाख रुपियाँ दिने छ। त्यो हामी तत्कालै सङ्घीय सरकारको प्रतिनिधिको नाताले चाहिँ जिल्ला प्रशासन उपलब्ध गराउँछौँ र अरू यो घरहरू पूर्ण क्षति भएका अवस्थामा पनि परिवार सङ्ख्या हेरेर 10 देखि 20 हजारसम्म बनेको कानुन बमोजिम चाहिँ तत्कालको राहत दिने व्यवस्था यो भइरहेको छ। प्रहरीको मुचलको आधार हामीले गर्छौँ र यो सँगसँगै चाहिँ तपाईँको सङ्घीय सरकारको विपद व्यवस्थापन परिषदबाट पनि भएका निर्णयहरू अनुसार चाहिँ सम्बन्धित मन्त्रालय मार्फत आफ्ना क्षेत्रगत रूपमा विवरणहरू सङ्कलन भइरहेको अवस्था छ। प्रदेश सरकारको पनि प्रदेश सरकार परिषदको अस्ति चाहिँ असोजको 5 गते बसेको बैठकले चाहिँ निर्णय गरेर हामीलाई पठाएको छ। यही विवरणको क्षतिको विवरण चाहिँ मागिरहेको अवस्था छ। त्यसलाई चाहिँ अनुसार हामीले यो विवरण लगभग अब विपद व्यवस्थापन समितिको बैठक हामी भोलि र पर्सिभित्रमा राख्ने र त्यो क्षतिको विवरणहरू हामी पठाउँछौँ, जुन अघि मैले तपाईँलाई पढेर सुनाएँ। र यो जो हामीसँग यहाँ के छ भने टेलिफोन पनि अवरुद्ध हुन्छ, नेटको सुविधा छैन, पालिका भौगोलिक दृष्टिकोण धेरै टाढा छन्, समन्वय गर्न अलिकति कठिन छ। तथापि हामीले प्रहरी सेटहरूबाट कलेक्सन गरेको डाटाहरू यो सबै अहिले सबै तथ्यपरकै हुन सक्छ सक्दैन। र अघि खारपुनाथ पालिकाको कुरा गर्नुभयो, खारपु पालिकाले चाहिँ आफ्नो तर्फबाट पनि उहाँहरूले आफ्नो क्षतिको विवरण सङ्कलन गर्नुभएको छ र हाम्रो प्रहरी मार्फत आएको विवरण पनि छ। तर अब उहाँहरू चाहिँ जनप्रतिनिधि भएको नाताले उहाँहरूले कलेक्सन गरेको सङ्कलन गरेको विवरणको क्षति चाहिँ अलिक बढी देखिएको छ। त्यसलाई भोलि भेरिफाई गर्दै जाउँला। हामीले यो क्षतिको विवरण पठाइसकेपछि कर्णाली प्रदेशले सरकारले पनि यसलाई सम्बोधन गर्ने मनसाय देखाएको छ। हामी त्यसलाई छिटै पठाउँछौँ र मृतकको हकमा चाहिँ बिमाको पनि सुविधा गरिदिएको छ। त्यसले गर्दाखेरि प्रति मृतक चाहिँ 2 लाख बिमा दिने पहल गर्ने भनेर प्रदेश सरकारले निर्णय गरेको छ। त्यो हामी विवरण पठाउँदैछौँ। अन्त्यमा यहाँसँग यो जिज्ञासा हो, मेरो यो अन्तिम जिज्ञासा हो। अति जोखिम क्षेत्रहरू पनि भनेर भनिएको छ, जहाँका बस्तीहरू स्थानान्तरणका कुराहरू पनि छन्। यस सम्बन्धमा चाहिँ यहाँले कुनै अध्ययन गर्नुभएको छ? केही छ यहाँहरूको तर्फबाट भएको प्रयास? साह्रै राम्रो जिज्ञासा राख्नुभयो तपाईँले। कस्तो देखिएको छ भने कतिपय चाहिँ भिरालो बस्ती छ र भौगोलिक बनावट हामीले हेर्दाखेरि अलिकति बग्ने खालकै भिजेपछि बग्ने खालको प्रकृतिका बस्तीहरू धेरै छन्। विगतमा चाहिँ हुम्ला जिल्लामा पानी अत्यन्त कम पर्थ्यो, माटोले छाएका घरहरू थिए। त्यो पानी कम पर्दा त्यो चलिरहेको अवस्था रहेछ। अहिले यो चाहिँ मौसम परिवर्तनको ट्रेन्डले गर्दाखेरि अब निरन्तर पानी पर्दा ती माटोले बनेका घरहरू प्राय सबै धेरै जस्तो जोखिमपूर्ण बने र भिरालो ठाउँमा बसेका बस्तीहरू पनि जोखिमपूर्ण अवस्थामा देखिए। तर यहाँले भने जस्तो हामीले अहिलेसम्म यसको अध्ययन गरेका छैनौँ। विगतमा यो अध्ययन गर्नै पर्ने खालको परिस्थिति पनि देखिएको थिएन होला र अहिले चाहिँ हामीले नाङ्गो आँखाले र साधारण जनशक्तिले त्यहाँ यो यस्तै हो, यहाँको भूगोलको बनौट कस्तो छ भन्ने कुरा अनुमान मात्रै गर्ने हो। तपाईँले भने जस्तो यसलाई चाहिँ अध्ययनै गर्नुपर्नको लागि चाहिँ यो भूगोलविदहरू नै आवश्यक पर्ने हुन्छ। त्यतातर्फ पनि मैले चाहिँ कोर्डिनेसन गर्दा पालिका प्रमुखहरूसँग समन्वय गर्दा आफ्नो आफ्नो क्षेत्रमा पहिला जोखिमयुक्त लागेका बस्तीहरूको पहिचान गरौँ, विवरण सङ्कलन गरौँ र त्यसमा साँच्चै बस्ती सार्नुपर्ने हो कि होइन भन्ने विषयलाई चाहिँ अलिकति यो के अरे भौगोलिक रूपमा यसको लागि चाहिँ जियोलोजिस्टहरू नै चाहिन्छ होला जस्तो लागेको छ हामीलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्य। उहाँसँग हामीले समग्र हुम्लाको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ र यहाँ स्थानीय पालिकाहरूले पनि आफ्नो तर्फबाट भएका क्षतिका लगतहरू सङ्कलन गरिसकेको छ भने प्रहरीहरूका तर्फबाट भइरहेको भनेर उहाँले जानकारी गराउनु भएको छ। र यसै विषयमा हामी अझ थप कुराकानी गर्छौँ, किनभने प्रहरी प्रशासनको तर्फबाट पनि आफ्नो पहल भएको थियो र यसमा अहिलेसम्म के कस्ता प्रगतिहरू भए भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गर्छौँ। हामीसँग हेरम्ब शर्मा हुनुहुन्छ, डिएसपी हेरम्ब शर्मा हुनुहुन्छ हुम्लाबाट, उहाँसँग हामी कुराकानी गर्छौँ। हेरम्ब सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, विशेष गरी हामीले हुन त हुम्लाको समग्र अवस्थाको बारेमा यहाँ कुराकानी गरिरहेका छौँ। आज बाढीले पुर्याएको क्षति र त्यस पछाडिका प्रयासहरूको सन्दर्भमा यहाँहरूले अहिले लगत सङ्कलनका कार्यक्रमहरू के कस्तो क्षति पुर्यायो भन्ने विवरण सङ्कलनको काम कहाँ पुर्याउनु भएको छ र अब राहतका कार्यक्रमहरू कसरी अगाडि बढ्ला? सम्भवतः यहाँहरूले विवरण बुझाएपछि नै अगाडि बढ्ला, के छ अवस्था? हाम्रो यो अब 7वटा गाउँपालिका भएको हो हुम्ला जिल्ला। यो सबै गाउँपालिकाहरूमा यो बेमौसमी वर्षाले चाहिँ क्षति पुर्याएको छ। यस जिल्लामा मानवीय क्षति पनि भएको छ र भौतिक संरचनाहरू, अन्नबाली लगायतका सबै क्षेत्र चाहिँ प्रभावित भएका छन्। हामीले हाम्रो जिल्लाभरि रहेका प्रहरी चौकीहरू मार्फत सङ्कलन गरेको सम्पूर्ण यो वर्षाबाट भएको क्षतिको विवरण जिल्ला प्रशासन कार्यालय यो विगत व्यवस्थापन समिति छ, त्यसमा चाहिँ हामीले सबै पठाएका छौँ र भोलि सम्भवतः जिल्ला विगत व्यवस्थापन समितिको हाम्रो बैठक बसेर यो अहिलेसम्म सङ्कलित विवरण, हुन त अझै पनि सङ्कलन भइसकेको छैन, सङ्कलनको क्रममै छौँ, र अहिलेसम्म सङ्कलन भएको विभिन्न क्षतिको विवरणलाई हामी चाहिँ विश्लेषण गरेर भोलि जिल्ला विगत व्यवस्थापन समिति मार्फत उपल्लो निकायमा पठाउने प्रयासमा छौँ। र अहिले पनि यो क्षतिको विवरण चाहिँ आइरहेकै छन्, घटनाहरूको विवरण आइरहेको छ र हामी सङ्कलनमा लागिरहेको छौँ। स्थानीय तहले पनि क्षतिको विवरण सङ्कलन गरिरहेको छ, यहाँहरूले पनि गर्नुभयो। हामीलाई के जानकारी प्राप्त भएअनुसार यहाँहरूले सङ्कलन गर्नुभएको विवरण र स्थानीय तहले गरेको विवरणमा केही फरक पाइयो भनेर भनेको छ। के कारणले, त्यो प्राविधिक कारण के होला? प्राविधिक भन्दा पनि प्रहरीमा जानकारी आएका घटनाहरूको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। हामीले चाहिँ अब तथ्याङ्क सङ्कलन गऱ्यौँ, त्यसपछि त्यो तथ्याङ्क सङ्कलनको आधारमा सम्बन्धित घटनामा क्षति भएका भौतिक संरचना क्षति, अब जे क्षति भएका छन् तिनीहरूको चाहिँ मुचिल्का गराउँछौँ। मुचिल्का हामीले चाहिँ जिल्ला प्रशासनमा मुचिल्का पठाउँछौँ। अब त्योले फरक भएको हुनसक्छ र अब यो गाउँपालिका खारपनाथ गाउँपालिका अध्यक्षज्यूको उसमा पनि उहाँहरूले चाहिँ यो विगतबाट भएको क्षतिको सङ्कलन गर्नुभएको छ। अब त्यो उहाँहरू चाहिँ अब जननिर्वाचित प्रतिनिधि हुनुभयो, त्यो हिसाबले अब उहाँ चाहिँ प्रत्यक्ष सम्पर्कमा हुनु भएर होला र हामीले पनि यथार्थ रूपमै आएका घटनाहरूको सबै सङ्कलन गरेर जिल्ला विगत व्यवस्थापन समितिमै पठाउने हो। त्यहाँ मार्फत नै माथिल्लो निकायमा हामीले चाहिँ रिपोर्टहरू जाहेर गर्ने हो। त्यो तथ्याङ्क फरक भएको हुनसक्छ। हस्, यहाँको यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो डिएसपी हेरम्ब शर्मा हुनुहुन्थ्यो हुम्लाबाट। अब हामी समग्र कर्णाली प्रदेशको सन्दर्भमा कुराकानी गर्छौँ। हामीसँग यति बेला कर्णाली प्रदेशका भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्री कुर्मराज साई हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मान्यज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद सर। विशेष गरी आज हामीले हुम्लाको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गरेको थियौँ। हुम्ला मात्रै होइन, समग्र कर्णाली प्रदेश नै बेमौसमी वर्षाका कारण प्रताडित हुन पुगेको छ। यति बेला समग्र प्रदेशको कृषि क्षेत्रमा परेको प्रभाव र अरूलाई फलाएर खुवाउने किसानहरू यति बेला आफै के खाने भन्ने अवस्थामा पुगेका छन्। उनीहरूका लागि प्रदेश सरकारको तर्फबाट के कस्ता कार्यक्रमहरू यहाँहरूले ल्याउँदै हुनुहुन्छ, के छ जानकारी गराइदिनुहोस् न। हजुर, वर्षाले क्षति चाहिँ कर्णाली प्रदेशले भइदिने गरेका छ। दुईटा जिल्ला बाहेक अरू बाँकी जिल्लामा चाहिँ यसले प्रभाव पारेन। एउटा जाजरकोटमा प्रभाव पारेन र अर्को दैलेखमा प्रभाव पारेन
बाँकी सबै जिल्लामा चाहिँ यसले प्रभाव पार्यो र त्यसपछि यो प्रदेश विपद व्यवस्थापनको बैठक बस्यो अनि बैठकले चाहिँ कर्णाली प्रदेशमा क्षति कति हो त्यसको एकदिन गर्ने गरी सूचना प्रभाव हो जिल्लामा प्रत्येक कार्यालयहरूमा भौतिक पूर्वाधारले आफ्नो कार्यालयमा गर्यो हामीले आफ्नो कार्यालयहरूमा गर्यौँ त्यसपछि गएर अब अरू यसै मन्त्रालय अन्तर्गत कार्यालय सबैमा सूचना प्रभाव हो र सबैले गाउँमा खटाउने काम भयो एक हप्ताभित्र हामीले रिपोर्ट माग्यौँ कृषि क्षेत्रबाट मात्रै कति क्षति भयो त कृषिमा त्यसपछि काटेको धान बालीमा क्षति भयो नकाटेको धान बालीमा क्षति भएन काटेको धान बालीमा क्षति कति भयो भनेर एकैचोटि हामीले त्यो मन्त्रालयबाट डाटा सङ्कलन गर्न लगायौँ र प्रत्येक कार्यालयको रिपोर्टका आधारमा रिपोर्ट अनुसार चाहिँ झन्डै 20,000 मेट्रिक टन चाहिँ क्षति गरेछ यसले धान मात्र क्षति गर्यो थोरै कोदो गर्यो र अरू थोरै गरेको छ बाँकी चाहिँ धानमै मलाई लाग्छ बढी धानमै चाहिँ क्षति गरेको हुनाले 20,000 मेट्रिक टन भनेको करिब 7-8 करोड यस्तै हुन आउँदो रहेछ त्यहाँको मूल्य पनि जोड्यौँ हामीले होइन अनि त्यति क्षति भएको छ र अबको बस्ने विपद व्यवस्थापन समितिको बैठकले प्रदेशको बैठकले मलाई लाग्छ यसको क्षतिको पूर्ति सबै पूर्ति गर्न त सकिँदैन त्यसैले राहत उपलब्ध गराउने गरी विशेष व्यवस्था गर्ने चाहिँ निर्णय भएको छ र त्यो आधारमा उहाँले राहत प्राप्त गर्न सक्नुहुन्छ। मान्यज्यू अब यहाँले यो जानकारी गराउँदै गर्दा त्यसै पनि कर्णालीमा खाद्य सङ्कटका कुराहरू बेला बखत उठिरहन्छन् खाद्यान्नका अभावका कुराहरू त्यहाँ भइरहन्छन् बर्खामा होस् या हिउँद महिनामा हिउँ पर्न थालिसकेपछि खाद्यान्न अभाव भएका कुराहरू ढुवानीका कुराहरू समस्या त्यति नै मात्रामा सुनिरहेको अवस्था हो त्यही माथि यसपटक त कृषकहरू अब मौसमका कारण पनि उहाँहरूमाथि एउटा वज्रपात नै भएको छ यो बेलामा अब उहाँहरूलाई तत्काल भोलिका दिनमा त यसले ठुलो प्रभाव पर्न सक्ने देखिन्छ अहिले तत्काल अल्पकालीन दीर्घकालीन भनेर यहाँले पक्कै योजना बनाउनु भएको होला यसरी हेर्दा अहिले कर्णालीमा खाद्य सङ्कट आगामी दिनमा कस्तो पर्ने सक्ने सम्भावना यहाँले देख्नु भएको छ यहाँहरूको तर्फबाट मलाई के लाग्छ भन्दाखेरि जो काठमाडौँमा हल्लामा पाइन्छ नि हजुर एनजिओ आइएनजिओहरूलाई काम नपाएको पत्रकारले हल्ला मचाउने कुरा हल्ला मचाइसकेको एउटा न्युज लेख्यो भने पैसा प्राप्त गर्ने हाम्रो रोजीरोटी गर्ने जो एउटा काठमाडौँ बनाउने त्यो माहौल बनाएका छन् नि यथार्थ उहाँले कर्णाली धरातललाई अहिले पनि बुझ्नु भएको छैन भन्ने लाग्छ मलाई यो कुरा एनजिओ आइएनजिओले के गर्छन् भन्दाखेरि आफ्नो उसमा पैसा ल्याउनका निम्ति चाहिँ विदेशीसँग हारगुहार गर्नका निम्ति कर्णालाई आधार मान्छन् त्यहाँ भोकमारी छ अभाव छ गरिबी छ भन्छ नि योभन्दा 10 वर्ष अगाडि यो थाहा छ मलाई तर 10 वर्षभन्दा अझ यो संहिता प्राप्त स्थितिको 3 वर्षको फेरमा एउटा जिल्ला हुम्ला पुगेका छन् त्यहाँ खाद्यान्नको सङ्कट नै हो त्यो मैले बुझेको छु बाँकी जिल्लाहरूमा खाद्यान्नको सङ्कट छैन गाडी पुगेको ठाउँमा डोल्पामा समस्या होला किनभने अहिले पनि गाडी पुगेको छैन त्यो भएकोले अरू बाँकी जिल्ला चाहिँ मलाई लाग्छ 8 जिल्लामा खाद्यान्नको सङ्कट ठीक छ मान्यज्यूले भन्नुभएको कुरालाई मैले एग्री गरेँ ठिक छ कसैको भोको पेटमा कुरा गरेर कसैले पेट पालिरहेको हुन सक्छन् यहाँले भनेको कुरा त्यसलाई मैले गरिनँ विशेष गरी हामीले हुम्लाको खारपुनाथको सन्दर्भमा केही समय अगाडि एउटा रिपोर्ट पनि प्रसारण गरेका थियौँ त्यहाँका गाउँपालिकाको अध्यक्षसँग पनि हामीले कुराकानी गरेका थियौँ हामीसँग आन्तरिक स्रोत पनि हामीसँग मजबुत छैन आन्तरिक स्रोत नभएका कारणले जति हामीले स्थानीयहरूलाई प्रभावितलाई गर्नुपर्थ्यो त्यो गर्न सक्दैनौँ त्यसका लागि हामीले प्रदेश र केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ भनेर उहाँले बताउनुहुन्थ्यो त्यो त पक्कै अवस्था हो पालिकाहरूको त्यसका लागि चाहिँ प्रदेश सरकारबाट चाँडोभन्दा चाँडो कार्यक्रम कहिलेसम्म अगाडि बढ्ला उहाँहरू लक्षित कसरी अगाडि बढ्नुहुन्छ अन्तिम मेरो प्रश्न हुम्लाको समस्या छ मैले भनिहालेँ होइन हुम्लामा चाहिँ समस्या हो सो अहिले खाद्य सङ्घीय सरकारले व्यवस्थापन गरेको छ त्यसपछि चाहिँ पुग्न उपको प्रदेश सरकारले व्यवस्थापन गरेको छ र हुम्लामा अहिले पनि हेलिकप्टरबाट खाद्यान्न लिनुपर्ने भएको हुनाले केही समस्याहरू खारकुनाथमा आउन सक्छ तर पनि मलाई लाग्छ अब त्यो चाहिँ परिपूर्ति गर्दै गरी यो व्यवस्थापन भएको छ नभएको चाहिँ होइन प्रदेश सरकारले पनि हेरेको छ सङ्घीय सरकारले पनि हेरेको छ हेर नभयो हेर्दै हेरेन भन्ने कुरा चाहिँ मलाई पत्रकार साथीहरू अन्त स्पट गएर सही रिपोर्ट ल्याएर आयो मैले हेरेन भन्ने यहाँसँग मैले कुरा गरेको होइन मैले हेरेन भन्ने कुरा गरेको होइन होइन मन्त्रीज्यू मैले प्रष्टै हो कि होइन
मैले प्रदेश सरकारले हेरेन भन्ने विषय मैले यहाँसँग कुराकानी गरेको होइन कि मान्छे मरे 1 वर्षमा भोकै खानैले पाएर मरेको मान्छेको संख्या कति एकचोटि बढाउनु पर्यो नि भएन होइन मैले तपाईँलाई प्रदेश सरकारले गरेन हेरेन भनेर यहाँ कुरा गरेको होइन कि यहाँले पनि लगत सङ्कलन गरिरहनु भएको छ, स्थानीय तहले गरिरहेको छ, प्रहरी प्रशासनले गरिरहेको छ, त्यो क्रमशः आउला, त्यसका केही योजनाहरू होलान्। मैले त्यति मात्रै यहाँलाई सोधेको हो कि के छ भनेर मात्रै बुझ्न खोजेको, यहाँले गर्नु भएन भनेर मैले यहाँ कुरा गरेको होइन कि। हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्री कुर्मराज शाही हुनुहुन्थ्यो र उहाँले विशेष गरी हामीले कर्णाली प्रदेशका सन्दर्भमा भएका जो पीडितहरू छन् उनीहरूका लागि हामीले आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ र लगत सङ्कलनका कुराहरू जुन स्थानीय तह हुँदै जिल्लासम्मका तहले प्रमुख जिल्ला अधिकारीले गर्ने तहसम्मका कामहरू भइरहेका अवस्था छ र तत्काल राहतका कार्यक्रमहरू कसरी अगाडि बढेका छन्, दीर्घकालीन के छ भनेर उहाँसँग हामीले बुझ्ने प्रयास गऱ्यौँ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँको समस्या गुनासो के छ त्यो लिन्छौँ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? लोकेन्द्र छेत्री रोल्पाबाट भन्नुभयो। लोकेन्द्रजी यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्या के हो भने सर यो नेपाल टेलिकमको टावर बनेको चाहिँ लगभग 18 महिना भइसक्यो सर होइन। 18 महिनासम्म अहिलेसम्म सञ्चालनमा आउन सकिरहेको अवस्था छैन। अनि यताको स्थानीय तहसँग बुझ्दाखेरि चाहिँ यो हाम्रो जिम्मेवारभित्रै पर्दैन भनेर चाहिँ त्यो जवाब दिनुभयो। मैले चाहिँ यो रोल्पाको ठ्याक्कै किला भन्ने स्थानको टावर हो सर। किला भन्ने? हजुर हो। 18 महिना भयो, बिग्रिएको 18 महिना भयो कि बनिएको चाहिँ 18 महिना भयो र सञ्चालनमा आएन? निर्माण भएको 18 महिना पुगिसक्छ तर अहिले सञ्चालनमा आउन सकिरहेको छैन। अनि यो विषयमा मैले नेपाल टेलिकमका इन्जिनियरसँग कुराकानी गर्दा उहाँले के भन्नुभयो, लाइन तान्दाखेरि चाहिँ विद्युतले हामीलाई लाइन दिएन, के भएको कारणले गर्दा हामीले चाहिँ लाइन यो टावर चाहिँ सञ्चालनमा ल्याउन नसकेको हो। यस्तै हिसाब हो भने यो टावर मर्मत गर्नु यो बनाउनको लागि 3-4 वर्ष लाग्छ भनेर त्यो जवाब दिनुभयो मलाई होइन, एउटा गैर जिम्मेवार जवाब दिनुभयो। त्यसपछि मैले फेरि विद्युत प्राधिकरणका प्रमुखसँग कुराकानी गर्दा उहाँले के भन्नुभयो, होइन हामीले त विद्युत दिएकै छौँ, उहाँहरू नै हामीसँग सम्झौता गर्न आउनु भएको छैन, कोर्डिनेसन गर्न नै आउनु भएको छैन भने हामीले चाहिँ कसरी विद्युत विस्तार गर्ने त भनेर उहाँले यो जवाब दिनुभयो। अब हामीले चाहिँ सेवा प्राइले त हामीले त सेवा चाहिएको हो होइन, सेवाको कारणले गर्दा मेन समस्या यो हो। यति बेला हामीसँग नेपाल टेलिकमका वितरण शाखाका प्रमुख इन्जिनियर शम्भु प्रसाद मण्डल हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा कुराकानी गर्छौँ है त। लोकेन्द्रजी तपाईँ हामीसँग सम्पर्कमै रहनुहोला। हजुर शम्भु सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर। सर यो म नेपाल टेलिकमको होइन, म नेपाल विद्युत प्राधिकरणको हो सर। माफ गर्नुहोला, सरलाई मैले दुःख दिएँ, यसको लागि धेरै धेरै धन्यवाद। कुराकानी गरिदिनु भयो, जानकारी गराइदिनु भयो। केही प्राविधिक कारणले गर्दाखेरि हामीले खास विद्युत प्राधिकरण भन्दा पनि हामीले नेपाल टेलिकमसँग सम्बन्धित भएर कुराकानी गर्न खोजेका थियौँ, उहाँसँग हामीले कुराकानी गर्न पुग्यो। लोकेन्द्रजी ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ, यस सम्बन्धमा हामी सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्छौँ। हामीले त्यो प्रयास गरेका थियौँ तर अन्यत्र फोन गएको छ। हजुर भन्नुभयो सर, मलाई भनेपछि विद्युत प्राधिकरणका कर्मचारीले के भन्नुभयो भने मैले के भने ठिक छ तपाईँहरूको दुवैजनाको कुरा यहाँनिर बाजियो, तपाईँ चाहिँ लाइभमा कुराकानी गर्नुहोस् न भनेर भन्दाखेरि बोले उहाँले चाहिँ यो विषयमा इन्कार गर्नुभयो। अनि इन्कार गरिसकेपछि उहाँले भनेको कुरा चाहिँ मैले ठ्याक्कै रेकर्ड गर्न चाहिँ पाएन। उहाँले चाहिँ के पनि भन्नुभयो भने तलदेखि माथिसम्म चाहिँ सेटिङ ल्याउँदै सेटिङ गर्नुपर्छ, पैसा र पावरमा चल्छ, त्यो भएको कारणले गर्दा 18 महिनासम्म यो टावर सञ्चालनमा आउन नसकेको यो हिसाबले चाहिँ तपाईँको लगभग 3-4 वर्ष नै लाग्छ भनेर चाहिँ यो जवाब दिनुभयो। अब हामीले चाहिँ यो 3-4 वर्षसम्म चाहिँ त्यो कसरी चाहिँ हामी बस्न सक्छौँ त, सञ्चार क्षेत्रलाई 3-4 वर्षसम्म चाहिँ त्यो व्यवस्था गर्ने हो भने त्यो ठाउँमा टावर बनाएको अस्तित्व के त भन्ने चाहिँ हाम्रो प्रश्न हो। विद्युत यो नेपाल टेलिकमको सम्बन्धित कर्मचारीहरूलाई चाहिँ प्रश्न मेरो थियो। हुन्छ, यहाँले यो समस्या राख्नु भएको छ, यस सम्बन्धमा हामी आगामी कार्यक्रममा फलोअप गर्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग रोल्पाबाट हुनुहुन्थ्यो लोकेन्द्रजी, उहाँले समस्या राख्नु विशेष गरी 18 महिनादेखि टेलिकमले बनाएको टावर सञ्चालनमा आएन। यो चाहिँ उहाँले रोल्पाको किला भन्ने स्थानको
टावरको उहाँले कुरा गर्नुभएको थियो। यस सम्बन्धमा हामीले कुराकानी गर्ने प्रयास गरेका हौँ तर सम्भव हुन सकेन। हामी यस सम्बन्धमा हामी फलोअप गर्ने प्रयास गर्छौँ, जवाब खोज्ने प्रयास गर्छौँ। 18 महिनादेखि टावर सञ्चालनमा नआउँदा स्थानीयहरू प्रभावित भएका छन् र उहाँहरूले हामीलाई यो जानकारी गराउनु भएको छ। कार्यक्रम कल 24 मा हामी तपाईँका समस्या गुनासो अभिव्यक्तिहरूलाई लिने गर्छौँ। तपाईँले राख्नुभएको समस्याको समाधान जिज्ञासाको जवाब खोज्ने प्रयास हामी कार्यक्रम कल 24 मा गर्दै आएका छौँ र आजको कार्यक्रममा पनि हामीले त्यो प्रयास गऱ्यौँ र हामीले विशेष गरी यहाँहरूलाई सम्पर्कका लागि केही माध्यमहरू पनि हामीले दिइरहेका हुन्छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। टोल फ्री नम्बर फेरि नोट गर्नु 1660 01 12 424 र एनसेल नम्बर रहेको छ 98015 72 424 र भाइबर नम्बर रहेको छ 988401 1037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँले कार्यक्रम यो अवधिमा मात्र हैन, कार्यक्रमको यो अवधि बाहेकको समयमा पनि यी नम्बरमा यहाँले हामीलाई फोन गरेर आफ्नो समस्या गुनासोहरू कार्यक्रममा टिपाउन सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या गुनासोलाई हामी कार्यक्रममा महत्त्वका साथ उठान गर्नेछौँ र हामीलाई केही अन्य सर्वसाधारणहरूले पनि हामीलाई अन्य समयमा फोन गर्नुहुन्छ। हामीले तत्काल कार्यक्रमको अवधिमा आएका फोनहरूलाई पनि रिसिभ गर्ने गरेका छौँ भने अन्य समयमा आएका फोनलाई पनि हामी महत्त्वका साथ नम्बर नोट गरेर हामीले कल गरेर फेरि हामी लिने पनि गरेका छौँ। त्यसकारणले तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ र जुनसुकै समयमा पनि यहाँले हामीलाई राख्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँलाई दिइसकेका छौँ। आजको कार्यक्रममा हामीले दुईवटा विषयलाई उठायौँ, जसमा बागलुङमा पेट्रोल पम्पमाथि होटल अव्यवस्थित पेट्रोल पम्पको सन्दर्भमा कुराकानी गरेका थियौँ र हामीले पेट्रोल पम्प मालिक हरिप्रसाद सापकोटासँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँसँग कुराकानी हुन सकेन। त्यसै गरी प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीसँग कुराकानी गर्न प्रयास गऱ्यौँ, उहाँले कुराकानी गर्न चाहनु भएन। त्यसै गरी उहाँले सूचना अधिकारीको नम्बर दिनुभएको थियो, उहाँले पनि कुराकानी गर्नु भएन। यस विषयमा हामी आगामी कार्यक्रममा फेरि फलोअप गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी हामीले बेमौसमी वर्षाले पुर्याएको क्षतिका सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ र यसैसँग सम्बन्धित भएर आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको करिब निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर कार्यक्रममा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।